सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो युट्युब च्यानलमा आज तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ टिकटक आइडीमा हामीले चाहिँ रिप्लाई विथ भिडियो दिन्छन्, त्यो चाहिँ कसरी हामीले चाहिँ दिने हो है। आजको भिडियो हाम्रो त्यो रिलेटेड रहेछ। यदि तपाईहरु नयाँ आउनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु अनि लाइक गरिदिनु। अब लाइक गरेपछि रिकमेन्डेसनमा जान्छ है। सो गाइज तपाईहरु पनि लाइक गरिदिनु मेरो युट्युब च्यानललाई। आजको भिडियोतर्फ लागौँ, धेरै समयलाई चाहिँ नवेस्ट गरौँ। अब प्रोफाइलमा आउनु होला, आफ्नो आइडीको प्रोफाइलमा आउनु होला र प्रोफाइलमा आएपछि अब रिप्लाई कुन भिडियोमा तपाईको चाहिँ अब उसले रिप्लाई मागेको छ है। अब यसरी चाहिँ एउटा भिडियो सपोजली है, अब कुनै पनि भिडियोमा तपाईको चाहिँ यसरी अब उसले चाहिँ कमेन्ट गरेको छ कि दाइ मेरो लागि चाहिँ एउटा अब हुन्छ नि त एउटा भिडियो तपाईले चाहिँ यो रिप्लाई यो एउटा भिडियो मेरो लागि। अब त्यस्तोमा चाहिँ कसरी रिप्लाई दिने है। अब यसरी कमेन्टमा जाने, अब यसरी कमेन्टमा तपाईको चाहिँ आउँछ है त्यो मान्छेको है, त्यो भन्छ दाइ अब एउटा भिडियो मेरो लागि पनि। अब त्यसरी आएपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, फेरि म तपाईहरुलाई देखाइदिन्छु है। कुनै पनि भिडियोमा तपाईको चाहिँ उसको आउँछ भने यसरी नै जानु होला है, भिडियोमा जानु होला। जुन भिडियोमा आएको छ रिप्लाई मतलब दाइ मेरो लागि पनि एउटा भिडियो, त्योमा चाहिँ गएर यसरी जानु होला। अब सपोज येमा लेखेको छ वा सुपर नाइस भनेको छ, यसै मैले चाहिँ प्रेस गर्नु होला है। यसरी सरी है, यो भएन, यसमा चाहिँ प्रेस गर्नु होला। यसरी प्रेस गरेपछि रिप्लाई विथ भिडियो, सेन्ड टु फ्रेन्ड, एड टु फेभरेट, ट्रान्सलेट, रिपोर्ट अनि म्यानेज मल्टिपल कमेन्ट्स अनि डिलिट पनि गर्न सक्नुहुन्छ, कपी पनि गर्न सक्नुहुन्छ। तर मलाई के गर्नु छ, रिप्लाई विथ भिडियो, रिप्लाई विथ भिडियोमा जानु होला। अब रिप्लाई विथ भिडियोमा गएपछि यहाँ चाहिँ अब गएर यहाँ चाहिँ यहाँबाट चाहिँ रिप्लाई दिन सक्नुहुन्छ है। अब यहाँ कुन भिडियोमा छ, यहाँ स्क्रिनमा छ नि त, स्क्रिनमा छ है, वाउ सुपर नाइस है। यसरी तपाईले चाहिँ बनाएर तपाईले चाहिँ रिप्लाई दिन सक्नुहुन्छ है। सजिलो छ, तपाईहरु पनि अब यही तरिकाले प्रेस गर्नु होला। मैले जस्ट तपाईलाई चाहिँ सिकाइदिए, अब कसरी गर्ने तपाईले चाहिँ आफै गर्न हाल्नु सक्नुहुन्छ, मलाई विश्वास छ। यदि मेरो भिडियो राम्रो लाग्यो भने तपाईहरु मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला अनि शेयर गरिदिनु होला। हस्त, धन्यवाद।